यहाँ को बासिंदा ने तैयार चाहिए यो अमृतपुर खानेपानी सरसफाई समिति तपाईं बस्न दिएको रहेछ। यो घर तपाईको आफ्नो हो कि या यो साझा घर हो? यो पानी सामान राख्ने घर हो। यो अध्यक्ष जीवित मागेर बस्न दिनु भएको हो। तपाईको आफ्नो घर जग्गा जमिन छैन? मेरो आफ्नो छैन, यहाँ छैन। म उठेर जग्गा उठेर हिँड्न सक्दैन। यो भित्र समातेर बिस्तारै पाइलो फाल्छु। अनि माधव गौतमजीले तपाईँलाई यो सहयोग पठाइदिनु भयो। तुलसीपुर तिन दमार गाउँ निवासी माधव गौतमजी हुनुहुन्छ, बालराम गौतमको भतिजो हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? मलाई सहयोग गर्नु धेरै उहाँलाई धन्यवाद छ। नमस्कार। राउटे लोपुनमुस सीमांत गिरी वर्ग उत्थान प्रतिष्ठान नेपाल को हाम्रो सामाजिक अभियान अंतर्गत देवराली अनलाइन खबरसँग छौं हामी। यो आज अहिले तुलसीपुर मानव वार्ड नम्बर 3 को डाँडा खुट्टीमा छौं। यहाँ एकजना दिन दुखी असहाय गरीब हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि र हाम्रो अभियानलाई यहाँका बासिन्दाले जानकारी गराइसकेपछि यो राउटी लोपुन सीमान्त गिरी वर्ग उत्थान प्रतिष्ठान नेपालको सामाजिक अभियानका अभियन्ता म यज्ञबहादुर बुढामर यहाँसम्म आइपुगेको छु। सर्वप्रथम त म दानवीर दाता जसले उहाँलाई सहयोग दिनको लागि यो सहयोग रकम पठाइदिनु भयो, यो सहयोग रकम पठाइदिनलाई म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ तुलसीपुर 3 दमार गाउँ निवासी माधव गौतम हुनुहुन्छ। माधव गौतमजी अहिले आफै पनि विदेशी भूमिमा पसिना बगाइराख्नु भएको छ, तर पनि उहाँले नेपालका दिन दुखी असहाय अपाङ्गलाई माया गरेर उहाँले चाहिँ चामल नुन तेल खान नपाएको लाउन नपाएको कोही छ भने मेरो तर्फबाट सहयोग गरिदिनुहोस् भनेर उहाँले सहयोग रकम पठाउनु भएको थियो। र उहाँको सहयोग रकमबाट हामीले 50 किलो चामल किन्यौँ, अनि 2 बोतल चाहिँ तेल किनेका छौँ, अनि 2 पोका नुन किनेका छौँ, एउटा नुहाउने साबुन, 1 थान चाहिँ 2 पिस चाहिँ कपडा धुने साबुन र 1 किलो दाल किनेर आज हामी प्रवीर बाठाका घरमा छौँ। प्रवीर बाठा हुनुहुन्छ, कति वर्षको हुनुभयो? म 68 वर्ष भयो। 68 वर्षको हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। उहाँलाई प्रेसरले हानिसकेपछि उहाँ अपाङ्ग हुनुहुन्छ, झन्डै झन्डै लट्ठी टेकेर एउटा भित्ताको सहाराले अहिले उभिनु भएको छ र जुन भित्तामा उभिनु भएको छ उहाँ त्यो भित्ता पनि उहाँको होइन। उहाँलाई अमृतपुर खानेपानी यो सरसफाई तथा समितिको यो घर एउटा खाली थियो, एउटा गोदाम घर खाली थियो, त्यो अमृतपुर खानेपानी सरसफाई समितिको यो गोदाममा यहाँका बासिन्दाले सहयोग गरेर बस्नको लागि ठाउँ दिनुभएको छ। यो एउटा संस्थाको घर हो, संस्थाको घरमा शरण लिएर बस्नु भएको छ। यस्तो दिन दुखी हुनुहुन्छ यहाँलाई भनेर माधव गौतमजीले जुन सहयोग रकम पठाउनु भयो, माधव गौतमजी तपाईँलाई मुरी मुरी धन्यवाद दिएँ मैले। र म तपाईँसँग थोरै कुरा गर्न चाहन्छु। तपाईँका छोराछोरी छैनन्? छोरी छन्। छोरी कति छन्? छोरी एउटै छ। अनि छोरीको बिहा भयो कि भएन? भयो। अनि छोरा हुँदैन भएका हुन् कि? छोरा भएका हुन्। यो अघि हामी लेखमा बस्ने यो झारा बान्टाको जस्तो सिकायत भएर 2 छोरा एक दिनको फरकमा मरेका हुन्। एक दिनको फरकमा 2 छोरा मरेका हुन्। यो एउटा यहाँको बासिन्दाले तपाईँलाई चाहिँ यो अमृतपुर खानेपानी सरसफाई समितिले तपाईँ चाहिँ बस्न दिएको रहेछ। यो घर तपाईँको आफ्नो हो कि या यो साझा घर हो? यो पानी सामान राख्ने घर हो। यो अध्यक्ष जीवित मागेर बस्न दिनु भएको हो। तपाईँको आफ्नो घर जग्गा जमिन छैन? मेरो आफ्नो छैन, यहाँ छैन छैन। अनि तपाईँ यो प्यारालाइज भएर चाहिँ तपाईँलाई यो बिरामी हुनु भएर कति वर्ष भयो? यस्तो भयो 8 वर्ष भइसक्यो। 8 वर्ष भयो? हजुर। उठेर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न। म उठेर जग्गा उठेर हिँड्न सक्दैन। यो भित्र समातेर बिस्तारै पाइलो फाल्छु। अनि माधव गौतमजीले तपाईँलाई यो सहयोग पठाइदिनु भयो। तुलसीपुर 3 दमार गाउँ निवासी माधव गौतमजी हुनुहुन्छ, बालराम गौतमको भतिजो हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? मलाई सहयोग गर्नु धेरै उहाँलाई धन्यवाद छ। धन्यवाद तपाईँलाई। अब
हामी फेरि पनि हाम्रो अभियान यो राउटे लोपुनु सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको यो सामाजिक अभियान जारी रहनेछ। हामी यस्तै अपाङ्ग असहाय व्यक्तिहरूलाई खोज्दै हिँड्नेछौँ र खोजेर हामीले राहत दिने र राहत माग्ने सहयोग माग्ने हाम्रो अभियान जारी छ। हाम्रो अभियानलाई तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, यस्तै दिन दुखी असहाय अपाङ्गहरूलाई तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा म आफ्नो मोबाइल नम्बर छोड्नेछु। यो मोबाइल नम्बरमा सम्पर्क गरेर हामीलाई सम्पर्क गरेर यस्तै दिनदुखीहरूलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भन्दै क्यामेरामा मङ्गलसिंह गर्ती मिलनका साथमा म यज्ञबार बुढामगर, देउराली अनलाइन खबर, तुलसीपुर दाङ।